नमस्कार। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। बुद्ध शिक्षालाई राष्ट्रियव्यापी बनाउन राष्ट्रिय बहस हुन जरुरी। मध्यपश्चिम विश्वविद्यालयले बौद्ध दर्शन पठन पाठनको लागि पाठ्यक्रममा परिमार्जन गर्ने तयारी। बुद्ध शिक्षाको प्रचार प्रसारमा सेतो गुम्बाले सक्रियता बढायो। धर्मज्ञान अन्तर्राष्ट्रिय युवा कार्यक्रम मार्फत बुद्ध शिक्षा अध्ययन गर्न गुम्बाको आग्रह। धर्मोदय सभाका उपाध्यक्ष पद्मज्योति तुलाधरद्वारा धर्मोदय सभाको कार्यालय तथा बिहार निर्माणको लागि जग्गादान। बिहारको निर्माणमा ज्योति समूहको सहयोग अतुलनीय। काठमाडौँको किमडोल स्थित निवार्ण मूर्ति बिहारमा संगदान कार्यक्रम सम्पन्न। बिहारका प्रमुख श्रद्धेय डाक्टर धम्म विजया गुरुमाबाट भिक्षु महासंघलाई संगदान। र आर्थिक सङ्कटमा गुज्रिरहेको श्रीलङ्काले पायो नयाँ राष्ट्रपति र प्रधानमन्त्री। नेतृत्वले लिएको बुद्ध शिक्षा पालना नगर्दा श्रीलङ्कामा राजनीतिक सङ्कट। अब समाचार विस्तारमा। सबैको लागि जीवन उपयोगी भनेको बुद्ध शिक्षा हरेक नागरिकमा कसरी पुर्याउने? बहसमा नआएको यो विषयलाई अब बहसमा ल्याउन जरुरी छ। यसमा नेपाल भिक्षु महासंघले नेतृत्व लिनुपर्दछ। हजारौंको संख्यामा रहेका स्कुल र कलेजहरूमा बुद्ध शिक्षा लिन पाउने वातावरण बन्न जरुरी छ। यही आवश्यकता महसुस भइरहेकै बेला कर्णाली प्रदेशमा रहेको मध्यपश्चिम विश्वविद्यालयले पाठ्यक्रम परिमार्जन गरी बौद्ध दर्शन पठन पाठन गर्ने तयारी अघि बढाएको छ। एक रिपोर्ट। बिहार र गुम्बाले मात्र बुद्ध शिक्षा र बुद्ध धर्मलाई व्यापकता दिन सकिँदैन भन्ने तथ्याङ्कले प्रमाणित गर्दै आएको छ। यदि सकिँदो हो त भगवान बुद्ध जन्मेको देश नेपाल बौद्धमय हुनु पर्दथ्यो। बुद्ध शिक्षा जनजनले पाउनु पर्दथ्यो। झण्डै 2600 वर्ष अघिदेखिको बौद्ध दर्शनको प्रभाव नेपालमा न्यून देखिन्छ। हजारौंको संख्यामा रहेका बिहार र गुम्बा सयौं वर्षदेखि सञ्चालनमा छन्। तर नेपालमा बुद्ध धर्म मान्नेको जनसङ्ख्या 10% हाराहारीमा मात्र हुनुले बुद्ध शिक्षाको विस्तारको लागि बिहार र गुम्बाहरूको पनि विकल्प खोजिनु पर्दछ। बिहार र गुम्बामा सक्रिय भिक्षुहरू बिहार बाहिर निस्किनु पर्दछ। राजनीतिक दलहरू जस्तै भिक्षुहरू र बौद्ध विद्वानहरू देश दौडाहमा निस्किनु पर्दछ। अनि मात्र नेपाललाई बौद्धमय बनाउन सकिन्छ। अनि मात्र असल नागरिक उत्पादन गर्ने पर्याप्त शिक्षा जनजनलाई दिन सकिन्छ। बुद्ध शिक्षाको विस्तारको लागि विकल्प के त? अब हरेक स्कुल, कलेज र विश्वविद्यालयहरूमा बुद्ध शिक्षा दिने गरी पाठ्यक्रममा परिमार्जन हुन जरुरी छ। बुद्ध शिक्षाबारे बौद्धिक बहस केन्द्रबिन्दुमा राखिनु पर्दछ। राज्यका हरेक निकायलाई यसबारे आवश्यकता महसुस गराउनु पर्दछ। यदि हामी साँच्चीकै असल नागरिक उत्पादन गर्ने हो भने स्कुल तहदेखि विश्वविद्यालय तहको पाठ्यक्रमलाई परिमार्जन गरी बुद्ध शिक्षालाई समावेश गरिनु पर्दछ। यो बहस अघि बढाइरहँदा कर्णाली प्रदेशको मध्यपश्चिम विश्वविद्यालयले पाठ्यक्रममा परिमार्जन गर्ने तयारी अघि बढाएको छ। विश्वविद्यालयलाई देशकै नमुना विश्वविद्यालय बनाउने अठोट लिनुभएका विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह बुद्ध शिक्षालाई कसरी समावेश गराउने भनेर गृह कार्य अघि बढेको बताउनुहुन्छ। अहिले व्यक्तिमा नैतिकता हराउँदै गएको भन्दै उहाँ नैतिकवान र धैर्यवान बनाउने बुद्ध शिक्षा आजको आवश्यकता भएको बताउनुहुन्छ। हामीले आफूलाई परिमार्जित गर्नुपर्छ। छोटोमा भन्दा 21औं शताब्दी बनेको नलेज बेस्ड हो। यस कारणले अबको विश्वविद्यालय भनेको रिसर्च, इनोभेसन र प्याटेन्ट राइट लिन सक्ने विश्वविद्यालय हुनुपर्छ। र त्यसो भयो भने के हुन्छ भने हाम्रो विद्यार्थीहरू बजारमा बिक्री हुन्छन् भन्ने मेरो मान्यता हो। अब हामीले यो ह्युमानिटिज सोसल साइन्स अन्तर्गत पर्छ। यो हामीले एउटा पूर्वीय दर्शन र पश्चिम दर्शनको कम्पेरेटिभ स्टडीको एउटा कोर्स राख्ने योजनामा छौँ। त्यसैले त्यो राख्दाखेरि पूर्वीय दर्शनभित्र बुद्धिज्म आउँछ नै। र हामीले त्यो बुद्धिज्मले होलिस्टिक हिसाबले मान्छेलाई शान्त हुने, पिसफुल हुने, इमान्दार हुने, नैतिकवान हुने र जीवन उपयोगी शिक्षा प्रयोग गरेर जान सक्ने र ऊ धैर्यवान हुने, यसले पेसेन्स सिकाउँछ बुद्ध धर्मले। तर शान्ति हुने अनि उसले के सिकाउँछ भने एउटा काम गर्दा एकपल्ट गर, त्यो काममा पुरै ध्यान देऊ, त्यो कम्प्लिट गर, नसकेपछि अर्को नलाग, त्यो सकेर जब त्यसको रिजल्ट आउँछ फेरि अर्को लाग भन्छ। कस्तो गजबको छ नि यो कुरा त बुद्ध धर्मले सिकाएछ। हुन पनि हो अहिले व्यक्तिमा धैर्यता र इमान्दारिता हराउँदैछ।
छिटो धनी बन्ने होडमा गर्न नहुने र गर्न हुने काम छुट्याउन नसक्ने जस्ता भएका छन्। समाजमा हत्या हिंसा बढेको छ। राजनीतिमा आउने नेतृत्वमा उच्च नैतिकताको खडेरी बढ्दो छ। नेतृत्वमा नैतिकता हुँदो हो त देशमा भ्रष्टाचार र राजनीतिमा अस्थिरता किन बढ्थ्यो होला र? नैतिकवान र चरित्रवान बन्न नेपालको सन्दर्भमा बुद्ध शिक्षा आवश्यक छ। नेपालमा जन्मिनुभएका भगवान बुद्धको उपदेशमा आधारित बौद्ध दर्शनको शिक्षा हरेक स्कुल कलेजले पढाउन जरुरी छ भन्नुहुन्छ मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति डाक्टर सिंह। बुद्ध धर्म नेपालमै जन्मेकोलाई हामीले गर्वका साथ पढाउनुपर्छ प्रत्येक कलेजहरूमा, प्रत्येक विश्वविद्यालयहरूमा। त्यसैले मैले बुद्धिज्म पूर्वीय दर्शन अन्तर्गत, यसलाई पौरुषीय दर्शन अन्तर्गत एउटा महत्त्वपूर्ण पाठको रूपमा राख्नुपर्छ। यद्यपि हामीले पौरुषीय दर्शन भन्ने बित्तिकै चिनको ताओ, त्यसपछि आएर कन्फ्युसियस, त्यसपछि आएर बुद्धिज्म, नेपालको बुद्ध, यी कुराहरू हेर्दै जान्छौँ। तर पनि तपाईँ त्यहाँबाट बिस्तारै विकास हुँदै जाँदा तपाईँको जापान जानुहोस् या साउथ कोरिया जानुहोस् या भियतनाममा, त्यो सबै चाइनिज फिलोसफी छ। तर नेपालको 6औं शताब्दीमा बुद्धिज्मको सुरुवात यहाँबाट तिब्बत हुँदै संसारभरि जो गयो, त्यो हेर्दा ओरिजिन त नेपाली थियो नि। त्यसैले यो मेसेज नेपालबाट ओरिजिन भएको भन्ने कुरा विश्वविद्यालय कोर्समा राखेर पढाउन आवश्यक छ भन्ने मेरो भनाइ हो। हाम्रो राजनीतिक नेतृत्वलाई हेर्दा जनतालाई दिएका आश्वासन खासै पूरा गर्दैनन्। चुनावी नारामा आश्वासनका पोका धेरै बाँड्छन्। चुनाव जितेर सरकार चलाउने तहमा गएपछि जनतालाई दिएका आश्वासन भुल्ने गर्दछन्, कार्यान्वयनमा जाँदैनन्। वरिष्ठ वैज्ञानिक प्राध्यापक डाक्टर नन्दबहादुर सिंह अहिले मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति हुनुहुन्छ। इच्छाशक्ति भएमा उहाँले बोलेका कुरा कार्यान्वयनमा लान सक्नुहुन्छ। कतै नेताले चुनावमा बोलेका कुरा सरकारमा गएपछि भुले जस्तै सिंहले पनि बोलेका कुरा भुल्ने त होइनन्, आशंका छ। आशंका गलत हो भनी मध्यपश्चिम विश्वविद्यालयले बौद्ध दर्शनमा आधारित पढेको लागि पाठ्यक्रममा परिमार्जन कहिलेसम्म गर्छ त? हामी छिटै अब 6 महिनाभित्र नयाँ कोर्स सेट बनाइसक्दैछौँ। त्यो कोर्स सेट हामी लिएर राखेर हामी अगाडि पढाएर जाने कुरामा हामी तयारी छौँ। सुर्खेतमा रहेको मध्यपश्चिम विश्वविद्यालय सञ्चालनमा आएको अहिले 12 वर्ष भयो। विश्वविद्यालयमा 7वटा संकाय अन्तर्गत झण्डै 40 विषयमा उच्च तहमा पढाइ हुन्छ। 60% व्यावहारिक शिक्षा र प्राविधिक शिक्षालाई प्राथमिकता दिइएको ती 40 विषयभित्र अहिलेसम्म बौद्ध दर्शनको पढाइ अट्न सकेको छैन। अबको 6 महिनाभित्र पाठ्यक्रममा परिमार्जन गरी विश्वविद्यालयले पूर्वीय दर्शनको पढाइ गर्ने तयारी गरेको छ। त्यसभित्र देशका विभूति भगवान बुद्धको दर्शनमा आधारित पढाइ गर्ने विश्वविद्यालयको तयारी छ। विश्वविद्यालयले बौद्ध दर्शनको पढाइ थाले यो अरूको लागि पनि थप अनुकरणीय हुनेछ। न्युज डेस्क, बोधी टेलिभिजन। बुद्ध शिक्षाको प्रचार प्रसारमा सेतो गुम्बाले सक्रियता बढाएको छ। भगवान बुद्धको देश नेपालमा बुद्ध शिक्षाको प्रचार प्रसार कम भइरहेकै बेला सेतो गुम्बाले प्रचारात्मक कार्यक्रम अघि बढाएको हो। सेतो गुम्बाको नामले चुनिने कालिङ सेडुप लिङ गुम्बाका प्रमुख श्रद्धेय छोकी निमा रिम्पोछेले विश्वभरका युवालाई बुद्ध शिक्षाप्रति आकर्षित गर्न धर्मज्ञान अन्तर्राष्ट्रिय युवा कार्यक्रम सञ्चालनमा ल्याउनु भएको छ। यस बारेमा सेतो गुम्बामा शनिबार पनि प्रवचन कार्यक्रम भएको छ। उल्लेख्य रूपमा स्वदेशी तथा विदेशी उपासक उपासिकाहरूको उपस्थितिमा कार्यक्रम भएको हो। कार्यक्रममा खेन्पो पेम्बाले भोट भाषामा दिनुभएको प्रवचनलाई विराजराज वज्राचार्यले अङ्ग्रेजी भाषामा अनुवाद गर्नुभएको थियो। भगवान बुद्धको शिक्षालाई धर्मको रूपमा मात्र नलिन तथा उहाँले सबैलाई आग्रह गर्नुभयो। भगवान बुद्धको उपदेश सबै मानव जातिको लागि उपयोगी भएकाले अहिले यो विश्वमा फैलिरहेको खेन्पो पेम्बाले स्पष्ट पार्नुभयो। अहिलेको 21औं शताब्दीका मानिस सबै प्रकारका शिक्षाप्रति उत्सुक रहेको भन्दै उहाँले मानव जगतको हित गर्ने बुद्ध शिक्षा पढ्न विश्वका सबै युवाहरूलाई अनुरोध गर्नुभयो। धर्मोदय सभाका उपाध्यक्ष पद्मज्योति कंसाकारले धर्मोदय सभाको कार्यालय तथा विहार भवन निर्माणको लागि जग्गा दान गर्नुभएको छ। काठमाडौँको भ्रिकुटी मण्डपस्थित बुद्ध विहारमा आयोजित जग्गाधनी प्रमाणपत्र हस्तान्तरण कार्यक्रममा धर्मोदय सभाका उपाध्यक्ष पद्मज्योतिले भवन निर्माणको लागि 11 आना जग्गा दान गर्नुभएको हो। उहाँले धर्मोदय सभाको कार्यालय र बिहारको भवन निर्माण गर्न ललितपुरको बालकुमारी स्थित 11 आना जग्गा दान गर्नुभएको हो। प्रचलित मूल्य अनुसार सो जग्गाको मूल्य करोडौं रुपैयाँ पर्दछ।
जग्गाधनी प्रमाणपत्र हस्तान्तरण कार्यक्रमको सभापतित्व बुद्ध विहारका प्रमुख कोण्डन्य महास्थवीरले गर्नुभएको थियो। कार्यक्रममा पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ, धर्मोदय सभाका अध्यक्ष यज्ञमानपति वज्राचार्य लगायत विभिन्न बौद्ध सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिको उपस्थिति रहेको थियो। ज्योति समूहले यसअघि पनि विभिन्न विहार निर्माणको लागि जग्गा दान दिँदै आएको छ। धर्मोदय सभा 2001 सालमा स्थापना भएको हो। धर्मोदय सभाकै कारण सुरुमा लुम्बिनी धर्मोदय सभा हुँदै हालको लुम्बिनी विकास कोषको निर्माण भएको हो। काठमाडौँको किमडोल स्थित निवार्ण मूर्ति विहारमा संगदान कार्यक्रम सम्पन्न भएको छ। निवार्ण मूर्ति विहारमा हरेक महिनाको 7 गते भिचु सङ्घलाई आमन्त्रण गरी संगदान गर्ने गरिन्छ। बिहारका प्रमुख श्रद्धेय डाक्टर धम्म विजया गुरुमाबाट भिचु महासङ्घलाई संगदान गर्नुभएको हो। संगदान कार्यक्रममा आनन्दकुटी बिहारका भिचु श्रद्धेय धर्ममूर्ति महास्थवीर लगायत भन्ते तथा उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। श्रद्धेय भिचु धर्ममूर्ति महास्थवीरबाट सहभागीहरूलाई सील प्रदान गरिएको थियो। उहाँले दान दिँदा पुण्य हुने विषयमा देशना पनि दिनुभयो। मन यदि थन मरुसा वो यागु ज्यापूर्ण द्विम अघि भगवान बुद्ध छुट्टा हिब्राले काय वाक चित्त मखला शरीर वचन मन स्वता छठा लाटका ढासा चिनी वो पूर्ण रूप धर्म या फैको पुण्य या फैको जुइरका। कार्यक्रममा परित्राण पाठ गर्दै भिचु महासङ्घलाई अष्ट परिष्कार दान भएको थियो। यस्तो कार्यक्रमबाट सहभागी भाव बढ्ने र सहयोगी भाव बढ्ने र दान दिँदा पुण्य हुने कार्यक्रममा सहभागी उपासिकाहरू बताउनुहुन्छ। भगवान बुद्धको अब सिद्धान्त जानुभएको छ नि भन्टेहरू होइन, अनि त्यसलाई सपोर्ट गर्नलाई अनि तिनीहरूलाई निरन्तरता हामीले त्यहाँ गरेर होइन दान गर्ने अनि अब के गर्यो भने त साथ भयो नि उहाँहरूलाई धर्म त अगाडि बढिरहन्छ नि। बढी ज्ञान गुणका कुराहरू सुनेर भन्तेहरूबाट होइन अनि त्यो चाहिँ लाइफमा इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ भनेर डिपली बुद्धिज्ममा लाग्न खोजिरहेको छु म चाहिँ। हरेक लाइफमा चाहिँ नि यो डेली लाइफमा हरेक क्षणमा होइन हामीले जब सास लिन्छौँ सास फेर्छौँ त्यो सबै चाहिँ नि चेतना अनुसार कन्सियसली चाहिँ नि जीवन बिताउन निकै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। काठमाडौँको किमडोल स्थित निवार्ण मूर्ति विहारमा महिनाको 7 गते बाहेक विभिन्न औँसी पूर्णिमा तथा अष्टमीको अवसरमा विभिन्न कार्यक्रम हुँदै आएको छ। बौद्ध हुनुको कर्तव्य के भन्ने सम्बन्धमा काठमाडौँमा एक कार्यक्रमको आयोजना गरिएको छ। हिमालयन सोसाइटी फर युथ एन्ड वुमन इम्पावरमेन्ट संस्थाको आयोजनामा कार्यक्रम भएको हो। बौद्ध हुनुको कर्तव्य के हो भन्ने सम्बन्धमा जानकारी दिने उद्देश्यले आयोजित कार्यक्रममा युवा, विद्यार्थी, महिला, ज्येष्ठ नागरिक, भिचु तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुमा सील प्रदान गर्नुका साथै तारा पूजा भएको थियो। कार्यक्रममा थानकार दीक्षेन छेउलिङ गुम्बाका प्रमुख गुरु खानशेर रिम्पोछेले बुद्ध शिक्षा सबैको लागि आवश्यक भएको बताउनुभयो। उहाँले हरेक मानिसमा सहयोगी र दयाको भाव हुनुपर्ने बताउनुभयो। आफ्नोको हातमा हुँदैन, तर आफ्नोको जिन्दगी सुखी बनाउने चाहिँ आफैले सक्छ। त्यो हुँदाखेरि बुद्ध धर्मको उद्देश्य त्यही हो कि आफ्नोको मनमा नियन्त्रण राखेर नकारात्मक सोचहरू चाहिँ अब रिड्युस गरेर जिन्दगी सुखी बनाउने। कार्यक्रममा हिमालयन सोसाइटी फर युथ एन्ड वुमन इम्पावरमेन्ट संस्थाका कार्यकारी निर्देशक डोमा लामाले बुद्ध शिक्षा मार्फत महिला सशक्तिकरण गर्नु आजको आवश्यकता भएको बताउनुभयो। बुद्धिस्ट भएको बारेमा के गर्नु छ, आफै के कर्तव्य, आफ्नै बुद्धिस्ट भन्ने के हो भने यो राम्रो जानकारी हुनुपर्छ। किन मेरो आमा बुवा बुद्धिस्ट हो भनेर म बुद्धिस्ट हो भने त्यही मात्रै पुग्दैन भनेर आजकलको अहिलेको टाइममा 21st सेन्चुरीमा हैन। कार्यक्रममा आएर धेरै सिक्न पाएको एक सहभागीले बताए। नराम्रो अरूले नभन्ने, अरूले नराम्रो नसोच्ने, आफू जे छ त्यसमै खुसी हुने, आफ्नो जुन छ त्यसमै खुसी हुने, त्यही धेरै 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 नै सिकेछ हामीले।
हिमालयन सोसाइटी फर युथ एन्ड वुमन इम्पावरमेन्टले नेपालमा बुद्ध शिक्षा र बुद्ध धर्मको माध्यमबाट विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। ललितपुरको दीपावती बौद्ध पर्यटन केन्द्रका पर्यटन विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको छ। धर्मानुशासक धर्माचार्य भिसु मञ्चुघोष प्रमुख अतिथि र बौद्ध पर्यटन वक्तृत्व कला प्रतियोगिता समितिका अध्यक्ष मोतीलाल शिल्पकारको प्रमुखत्वमा उक्त कार्यक्रम भएको हो। कार्यक्रममा पर्यटन केन्द्रको कक्षा 1 देखि कक्षा 7 सम्म उत्तीर्ण भएका विद्यार्थीहरूलाई प्रमुख अतिथि तथा विशेष अतिथिहरूबाट प्रमाणपत्र, नगद पुरस्कार सहित मायाको चिनो प्रदान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि मोतीलाल शिल्पकारले पर्यटन शिक्षाको धेरै महत्त्व रहेको तथा आफ्नो जीवनमा बुद्ध शिक्षालाई अनुसरण गर्नुपर्ने बताउनुभयो। पर्यटन केन्द्रका अध्यक्ष इन्द्रकुमारी साक्यद्वारा प्रमुख अतिथि तथा प्रशिक्षकहरूलाई धर्म उपहार प्रदान गर्नुभएको थियो। कार्यक्रममा सभापति एवं केन्द्राध्यक्ष इन्द्रकुमारी साक्यले धन्यवाद ज्ञापन गर्नुभएको थियो। केन्द्रका प्रशिक्षक अनागारिका शान्तिवती गुरुमा, प्रशिक्षक ज्ञानेन्द्र साक्य लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिहरूबाट पर्यटन शिक्षाको महत्त्वबारे आफ्नो मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा केन्द्रबाट पर्यटन शिक्षा कक्षा 7 मा नेपालभरिमा तेस्रो स्थान हासिल गर्न सफल विद्यार्थी प्रतिमा साक्यले पर्यटन शिक्षा अध्ययन गर्दाको अनुभवबारे बताउनु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्काले नयाँ नेतृत्व पाएको छ। भिसु सहितको जनआन्दोलनबाट राष्ट्रपति गोटबाया राजापाक्से अपदस्थ भएपछि मुलुकले नयाँ राष्ट्रपति पाएको हो। गोटबाया राष्ट्रपति हुँदा प्रधानमन्त्री रहेका रनिल विक्रमासिंघे राष्ट्रपति र उनकै पालाका गृहमन्त्री गुणावर्धने प्रधानमन्त्री भएका छन्। श्रीलङ्कामा सङ्कट आउनुमा नेतृत्वमा पुगेकाहरूले बुद्ध शिक्षा लिएर पनि पालना नगरेको प्रमुख कारण देखिएको छ। एक रिपोर्ट। श्रीलङ्का कुनै बेला दक्षिण एसियाकै राम्रो आर्थिक अवस्था भएको मुलुकमा गनिन्थ्यो। प्रति व्यक्ति आय नेपालको भन्दा माथि नै थियो। लामो समय गृहयुद्धले तहस नहस हुँदा पनि अन्य सार्क राष्ट्रमा भन्दा बढी साक्षरता भएको मुलुकमा श्रीलङ्का पर्छ। समुद्रले घेरिएको टापुको रूपमा रहेको श्रीलङ्का बौद्ध धर्मावलम्बी बढी भएको मुलुक पनि हो। धर्मका हिसाबले मान्ने हो भने श्रीलङ्का लोभी, पापी, अधर्मी, छलकपट र पद लोभ मुक्त देश हुनुपर्ने हो। किनकि श्रीलङ्कामा स्कुल तहदेखि उच्च शिक्षासम्म पर्यटन शिक्षा र बौद्ध दर्शनको पढाइ हुन्छ। नेपाल सहित विदेशीहरू बौद्ध दर्शन अध्ययन गर्न त्यही जान्छन्। हजारौं बिहार र भिक्षुहरू छन्। अनुयायीका हिसाबले हेर्दा श्रीलङ्कामा भगवान बुद्धको उपदेश मान्नेहरू धेरै देखिन्छन्। तर भिक्षु र अनुयायीले मात्र बुद्ध शिक्षाको अंश पञ्चशील पालना गरेर नहुने रहेछ। नेतृत्वमा पुग्नेहरूले पञ्चशील पालना नगर्दा देशमा भाड भैलो मचिएको छ। भाड भैलो यतिसम्म कि कहिले विद्रोही र सरकारबीच गोली हानहान हुन्छ, कहिले सर्वसाधारण राष्ट्रपति कार्यालय कब्जा गर्न पुग्छन्, कहिले नागरिकहरू दैनिक उपभोग्य अति आवश्यकीय वस्तु नपाएर छटपट्टिमा पर्छन्। आर्थिक रूपमा टाट पल्टिएपछि श्रीलङ्कामा राजनीतिक सङ्कट छ। भिक्षुहरूको समेत समर्थन रहेको जनविद्रोह हुँदा राष्ट्रपतिले देश छोडेर भाग्नुपर्ने अवस्था आयो। कयौं दिन प्रधानमन्त्री भूमिगत भएर बस्नु पर्यो। त्यही भूमिगत भएर बसेका प्रधानमन्त्री रनिल विक्रमसिंघे श्रीलङ्काको नयाँ राष्ट्रपति बनेका छन्। श्रीलङ्काली जनता सामु अहिले लोकप्रिय नहुँदा नहुँदै उनी राष्ट्रपति बने। राष्ट्रपति बनेका विक्रमसिंघे संसदमा आफ्नो पार्टीका एक्ला सांसद हुन्। श्रीलङ्काको राजनीतिमा उनी भाग्यमानी नेतामा पर्दछन्। यसअघि उनी 6 पटक प्रधानमन्त्री भएर इतिहास रचिसकेका छन्।
अलोकप्रियताका बावजुद राष्ट्रपति बनेका उनै रनिलले आफू प्रधानमन्त्री हुँदा गृहमन्त्री रहेका दिनेश गुणाबर्देनलाई प्रधानमन्त्री बनाएका छन्। उनको पार्टीको पनि संसदमा 2 सदस्य मात्र रहेका छन्। मुलुकले नयाँ राष्ट्रपति र प्रधानमन्त्री पाए पनि श्रीलङ्कामा भिचु सहितको प्रदर्शन रोकिएको छैन। अनुभवी नेताहरू सरकारको नेतृत्वमा रहे पनि जनविश्वास पाउन सकिरहेका छैनन्। प्रदर्शनकारीले कब्जामा लिएका क्षेत्रहरू सुरक्षा फौज परिचालन गरी धपाउने काम भइरहेको छ। यस क्रममा कयौं प्रदर्शनकारी सुरक्षाकर्मीको धरपकडमा घाइते समेत भएका छन्। श्रीलङ्काको घटनाले चिन्ता केमा बढाएको छ भने देशमा बौद्ध धर्म मान्नेको बाहुल्यता हुँदैमा र बुद्ध शिक्षा विस्तार हुँदैमा शान्ति नआउने रहेछ। शान्ति ल्याउन त नेतृत्वले लिएको बुद्ध शिक्षा व्यवहारमा पालना गर्नुपर्ने रहेछ। नेतृत्वमा पुगेकाहरूले बुद्ध शिक्षा त लिए, बिहारहरूमा गई बुद्धको प्रार्थना पनि गरे, तर उनीहरूले भगवान बुद्धको पञ्चशीललाई व्यवहारमा पालना गर्न सकेनन्। गर्न नहुने भनिएका अकुशल कामहरू नेतृत्वबाट भए। सिकेका कुरालाई व्यवहारमा पालना नगर्दा आफन्तवाद र परिवार हावी भयो। खुलेआम भ्रष्टाचार बढ्यो। पद लोलुपता बढ्दा देश अहिले आर्थिक सङ्कटमा पुगेर जनता विद्रोह गर्न बाध्य भए। श्रीलङ्काको घटनाबाट नेपालसहित धेरै देशले पाठ सिक्न जरुरी छ। बुद्ध शिक्षा लिने मात्र होइन, पालना गर्ने परिपाटी पनि बन्नुपर्छ। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बुद्ध शिक्षालाई राष्ट्रियव्यापी बनाउन राष्ट्रिय बहस हुन जरुरी। मध्यपश्चिम विश्वविद्यालयले बौद्ध दर्शन पठन पाठनको लागि पाठ्यक्रममा परिमार्जन गर्ने तयारी। बुद्ध शिक्षाको प्रचार प्रसारमा सेतु गुम्बाले सक्रियता बढायो। धर्मज्ञान अन्तर्राष्ट्रिय युवा कार्यक्रम मार्फत बुद्ध शिक्षा अध्ययन गर्न गुम्बाको आग्रह। धर्मोदय सभाका उपाध्यक्ष पद्मज्योति कंसाकारद्वारा धर्मोदय सभाको कार्यालय तथा बिहार निर्माणको लागि जग्गादान। बिहारको पुनर्निर्माणमा ज्योति समूहको सहयोग अतुलनीय। काठमाडौँको किमडोल स्थित निवार्ण मूर्ति बिहारमा संगदान कार्यक्रम सम्पन्न। बिहारका प्रमुख श्रद्धेय डाक्टर धम्म विजया गुरुमाबाट भिचु महासंघलाई संगदान। र आर्थिक सङ्कटमा गुज्रिरहेको श्रीलङ्काले पायो नयाँ राष्ट्रपति र प्रधानमन्त्री। नेतृत्वले लिएको बुद्ध शिक्षा पालना नगर्दा श्रीलङ्कामा राजनैतिक सङ्कट। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम्।